गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। अज्ञान अंधकार मेटाए सारा, अज्ञान अंधकार मेटाए सारा। कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। राग द्वेषबाट दिलाए छुटकारा, राग द्वेषबाट दिलाए छुटकारा। कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा।
का नाथ प्यारा तिमी नै प्राण का नाथ प्यारा कहिले नभइजाऊ तिमीबाट टाढा कहिले नभइजाऊ तिमीबाट टाढा तिमीबाट टाढा तिमीबाट टाढा गुरुदेव तिम्रै चरणकै सहारा कहिले नभइजाऊ तिमीबाट टाढा कहिले नभइजाऊ सबैजनालाई नमस्कार। आज हामी दोस्रो चरणको सफलतापूर्वक ध्यानको समापन पश्चात फेरि हामी पहिलो दिन लिएर आएको छौँ। सबैलाई उत्सुकता हुनसक्छ आज हामी कुन ध्यान गर्छौँ होला, के गर्छौँ होला भन्ने सबैले जान्न मन पनि होला। र धेरैजना फेसबुकबाट गरिराख्ने जति पनि आत्मीय मनहरू हुनुहुन्छ उहाँले मलाई इनबक्स पनि गर्नुभएको थियो कस्तो ध्यान हुन्छ के हुन्छ। र मैले भनेको छु जुन बेला भोलि गरिन्छ त्यति बेला मात्र थाहा हुन्छ, मलाई पनि अहिले चाहिँ थाहा छैन भनेको थिएँ, किनकि मैले योजना पनि बनाएको थिइनँ। र अहिले तत्कालै मलाई आजको यो कस्तो ध्यान आवश्यकता पर्दछ भन्ने हिसाबमा मलाई फिल भएको कुरा चाहिँ आज हामीले जिभरिस मेडिटेसन गर्नेछौँ। अत्यन्त यो नौलो मेडिटेसन हुन्छ जिभरिस। यो चाहिँ एकदमै यो सुफीसँग रिलेटेड यो मेडिटेसन हो। र अहिलेको मान्छेभित्र अत्यन्त धेरै डरहरू, अत्यन्त धेरै पीडाहरू र हामी मस्तिष्क केन्द्रबाट नाभिक केन्द्रमा जानै गाह्रो। हामीले जुन 81 दिनको साधना गर्दा पनि के देखियो भन्दाखेरि मनबाधक देखियो। किन हाम्रो संस्कार पहिलादेखि सुरुवातदेखि नै हामीले जति पनि हामी मस्तिष्कलाई चलाएर आएको थियौँ र हामीले चाहे नचाहिकन पनि धेरै खालको त्यस्तो मेमोरीहरू हामी भित्र नै दबिएको थियो। त्यसकारण जति अब यो मेडिटेसन हामी 1 हप्ताको मात्र गर्छौँ, 1 हप्तापछि हामी अर्को मेडिटेसन झाजेन गर्छौँ। मैले त्यो पनि डिक्लेयर गर्छु 7 दिनपछि हामी झाजेन भन्ने अर्को मेडिटेसन गर्छौँ। त्यो अत्यन्त एक किसिमको उचाइको मेडिटेसन हो जहाँ हामी बिल्कुल केही पनि गरिँदैन, अत्यन्त सरल मेडिटेसन गर्छौँ। र त्योभन्दा अगाडि यो सरसफाइकै अभियानमा, किनकि हामीले एकदमै गहिरो गहिरो मेडिटेसनहरू पनि गऱ्यौँ र त्यो गरिरहँदा केही बाधाहरू के भने अझै पनि मान्छेभित्र चाहिँ धेरै खालको त्यो सप्रेसनहरू, सफोकेसन, इरिटेसन, डिप्रेसनहरू मैले देखेँ अझै पनि। आज साधकमा अथवा बाहिर सबैसँग हुन्छ, किनकि हामीसँग सबैसँग मन छ। मन भएपछि समस्या सबैसँग छ। त्यसकारण हामी यो 7 दिनलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले यो लिनुपर्ने हुन्छ। यो मैले जिब्रिस भने मैले सुफी मिस्टिक जब्बर भन्नेले चाहिँ उहाँले ल्याउनु भएको थियो, किनकि जब्बरले केही पनि बोल्दैन थियो, खालि नचाहिने ननसेन्स वर्डहरू बोल्थ्यो र उसलाई चाहिँ तिमी केही पनि होइन, तिमी एउटा जिबरिस बाहेक तिम्रो चाहिँ जीवनमा केही पनि छैन भन्ने हिसाबबाट सुरु भएको यो सुफी एउटा जुन अत्यन्त कारगर र यो एक किसिमको थेरापीको रूपमा पनि काम गर्न सकिन्छ। तर यो मेडिटेसन हो, अत्यन्त गहिरो मेडिटेसन हो। हामी यो मेडिटेसनमा आज के गर्छौँ भने माइन्डबाट नो माइन्डमा जान्छौँ। हेर्नुहोस् है, हामी यो मस्तिष्कलाई नै यसरी चलाउँछौँ र त्यसबाट स्वाट हामी निर्विचारमा जान्छौँ। त्यस कारण यो खास थेरापी मात्र होइन, गहिरो ध्यानै हो। तर यो ध्यानको बाटो चाहिँ कहाँ छ भने मस्तिष्कबाट चलाउँछौँ। अब म तपाईँलाई इन्स्ट्रक्सन दिन्छु। मेरुदण्ड सिधा, सबसे पहिला सुन्नु होला मजाले यो कुरालाई। मेरुदण्ड सिधा, आनन्दले बस्छौँ, सहजता, मुस्कान सबै छ। तर हामी पहिलो अभ्यासमा चाहिँ मुस्कान ल्याउँदैनौँ। हामी तपाईँको एङ्गर, तपाईँसँग जे छ भित्रको त्यो फिलिङहरू निकाल्छौँ र तपाईँको साउन्डहरू सबै म्युट भएको छ, कहीँ पनि यो ब्रोडकास्ट हुँदैन। त्यस कारण एकदमै मजाले गर्नु होला र भोलिदेखि मिलेसम्म रुममा चाहिँ भर्सक अरू आउन नमिल्ने गरी अथवा तपाईँले गरेको कुराहरूले अरूलाई डिस्टर्ब नहुने गरी चाहिँ अलिकति सेक्युर पनि राख्नु होला। र यसमा के गरिन्छ भने तपाईलाई जुन भाषा तपाईले बुझ्नुहुन्न त्यो भाषा बोल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो कस्तो अचम्म छ भने हामी जे पनि कुरा नोन बनाउन खोज्छौँ। मैले अस्ति नै भने नि हामी जन्मिँदा पनि एक किसिमको फियर लिएर आएको हुन्छौँ, अननोन प्रतिको फियर। केही कुरा बुझ्दैनौँ भने माइन्ड पनि पज हुँदो रहेछ कि केही कुरा हामी कसैले भन्यो भने त्यो आफ्नो विचारसँग रिलेट गरेर बुझ्दो रहेछौँ कि।
जसले जे भन्यो त्यो बुझ्दैन रहेछ। तपाईँले के एक्सपिरियन्स गरेको जीवनमा त्यो कुरालाई चाहिँ हामी लिएर त्यो अरूले भनेको कुरालाई पनि बुझ्दो रहेछौँ। त्यसकारण त अरूले भनेको कुराको पनि हामी सतही ज्ञान मात्र हुने र कम्युनिकेसन पनि प्रपर नहुने कारण चाहिँ के थियो भन्दा जसले जे भन्छ त्यसरी सुनेनौँ, तपाईँसँग जस्तो पर्सेप्सन छ त्यसको आधारमा तपाईँले बुझिदिनु भयो है। त्यसकारणले गर्दा यो ध्यानमा 10 मिनट हामी के गर्छौँ भने तपाईँले नबुझ्ने भाषा बोल्ने, अब अचम्म कुरा नबुझ्ने भाषा कसरी बोल्ने म क्लुहरू दिन्छु। जस्तै रा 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 रि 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 रा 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 ला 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 का जुन यस्तो तपाईँ एकदमै यहाँ 100% पार्टिसिपेसन जरुरी छ। तपाईहरु आनन्द गरेर हामी आँखा चिम्लेर बस्न पाइँदैन, आँखा त बिल्कुलै चिम्लिन्छौँ, तर पनि तपाईको मनमा जे जे आउँछ र जब तपाईँ ला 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 ले केही आएन भने काका जे शब्द तपाईले बुझ्दै बुझ्नुहुन्न ननसेन्स शब्द त्यो उच्चारण गर्दै जाने क्रममा तपाईको त्यो सप्रेसन भएको लेयरहरू त्यो म्यानिफेस्टेसन हुन थाल्छ। त्यसपछि तपाईलाई रुन मन लाग्न सक्छ, कि बोल्न मन लाग्न सक्छ, कराउन मन लाग्छ, जे पनि फ्रिडम छ, किनकि यो कसरी सुनेको पनि हुन्न नितान्त तपाईँ बाहेक। त्यहीकारण मैले भने भोलिबाट जुन रुममा तपाईहरु साधना गर्नुहुन्छ जस्ट फर 6 डेज हैन, अब भोलिबाट त्यसको बेलामा चाहिँ अरु नआउने गरी, अरु यो साउन्ड बाहिर नजाने गरी, डिस्टर्ब नहुने गरी बन्द गर्नु होला। म यो अनुरोध गरेँ। यो अत्यन्त इफेक्टिभ छ। किनभने किन यस्तो भाषा बोल्छौँ, किन जिब्रिस गर्छौँ भन्दाखेरि जब तपाईले नबुझिने भाषा बोल्नुहुन्छ माइन्ड चाहिँ पज हुँदो रहेछ, माइन्ड कन्फ्युजन हुँदो रहेछ। जस्तै उदाहरणको लागि तपाईँ भाषै नजानेको ठाउँमा जानुभयो भने तपाईँ हामी त लाटै हुन्छौँ नि, उसले भनेको बडी ल्याङ्ग्वेजले त केही बुझ्न खोजौँला, तर यहाँ त बडी ल्याङ्ग्वेज पनि छैन, केही पनि छैन भनेपछि भाषै नबुझिने भाषा तपाईँले जब युज गर्न थाल्नुहुन्छ तपाईँ भित्रको चाहिँ त्यो खालको सप्रेसनहरू निक्लिन थाल्छ र हामी निर्विचारमा जानको लागि जुन मन बाधक थियो अब त्यो मन साधक हुन्छ र नो माइन्डमा हामी माइन्ड थ्रु नो माइन्ड विचारबाट निर्विचारमा जानको लागि अत्यन्त गहिराइमा जान्छौँ। दोस्रो चरण साक्षीको साधना। 10 मिनट पछि म तपाईहरुलाई भन्छु स्टप भनेपछि बिल्कुल स्टप, पुरै स्टपै गर्ने र आँखा चिम्लेर बस्ने। हातलाई तपाईले यसरी राख्न पनि सक्नुहुन्छ, केही छैन, र आँखा चिम्लेर टक्क मुस्कानमय भएर टक्क तपाईले साक्षी भावमा हेर्नुहुन्छ। जस्तो कुरा आइरहेछ जे आइरहेछ टक्क स्टप, पुरै पज, किनकि हामीले माइन्डलाई यसरी चलाइरहेको हुन्छ 10 मिनट, माइन्ड त पुरै छालमा परिणत भइरहेको हुन्छ। तब जब तत्क्षण तपाईँ शान्ति हुनुहुन्छ, अपूर्व शान्ति तपाईहरुमा आउन लाग्छ। र थर्ड स्टेज भनेको छोड्दिने। यसरी हामी छोड्दिन्छौँ, अस्तित्वसँग हामी निराकारमा हामी विलयन हुन्छौँ। सबै मेडिटेसन जति पनि कुरा छ अस्तित्वसँग जोडिने कुरा छ, विचारलाई नहेर्ने कुरा छ, अथवा विचारलाई हेरिकन सचेतनपूर्वक हेर्ने कुरा छ, तर कसरी त्यसलाई चाहिँ भित्र लगियो भन्ने कुरा प्रमुख हुन्छ। सबैजना तयारी रहौं। सबैलाई यो कस्तो होला अनौठो भन्ने लागिरहेको छ। अनौठो नै बनाउनु छ आज माइन्डलाई, किनकि कन्फ्युजन बनाउनु छ तपाईहरुको माइन्डलाई। जुन कन्फ्युजनमा हुँदै नेति हामी त्यो निर्विचारमा आज पुग्छौं र गहिराइमा हामी अनुभूति गर्छौं। सबैलाई आग्रह गरे आँखा बन्द, अत्यन्त सहजतापूर्वक प्रेमपूर्वक 9 चोटी गहिरो लामो सास तानौं। अत्यन्त गहिरो रूपमा 9 चोटी लामो सास फेरौं। पुरापुर अवेयरनेस को साथ गहिरो लामो श्वास भित्र लिन्छौं, गहिरो लामो श्वास बाहिर फाल्छौं। कन्टिन्यू गरौं। पुरापुर सहजताको साथ, सरलताको साथ पुरापुर श्वासलाई तान्दै जाउँ र श्वासलाई छोड्दै जाउँ। यदि कम्प्लिट भइसकेको छ भने हामी जिब्रिसको लागि तयारी हुन्छौँ। मैले यहाँलाई अनुरोध फेरि पनि गरेँ, फेरि एकचोटि इन्स्ट्रक्सन दिएँ। करिबन म तपाईहरुलाई गाइड गर्छु कति मिनेटमा अफ गर्ने, के गर्ने, तपाईहरुले एकदम केही याद गर्नु पर्दैन। र मैले बोलेको कुरा अरूले सुनेर के भन्लान् के नभन्लान् भन्ने कुरामा पनि ध्यान नदिनु होला। र मैले भोलिबाट अनुरोध गरे त्यस्तो लाग्छ भने ढोकालाई लक गर्न सक्नुहुन्छ, अथवा मैले एक किसिमको एक्सरसाइज गर्दैछु भन्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईलाई चाहिँ जे पनि बोल्नुहुन्छ निर्धक्क बोल्न सक्नुहुन्छ।
र अर्को कुरा तपाईहरूले बोलेको कुरा बिल्कुल मैले पनि सुनिदिनँ, सबै माइक म्युट छ र काहीँ पनि यो ब्रोडकास्ट हुँदैन, निश्चिन्त रहनुहोस्। तर पुरापुर पार्टिसिपेसनमा हुनुपर्छ। भएन भने जुन हामीले यो मनबाट मन अथवा मनबाट निर्विचारमा जाने जो अभ्यास हामी त्यति सफल हुँदैनौँ। सुरुमा तपाईँले केही भावहरू आइरहेको छैन भने नबुझिने भाषा चाहिँ लाला लाला लिली लिली काका काकी के अनेक हुनसक्छ। एउटा लयमा जाउँ, अराजक लयमा जे पनि हुनसक्छ, जे पनि अलिकति स्पिडमै गर्नुहुन्छ र त्यो गर्ने क्रममा कसैलाई रुन मन लाग्यो, कसैलाई अलिकति छटपटी पीडाको केही कुरा निक्लियो भने सबै कुरालाई स्वागत गर्नुहोस्। जे हुन्छ गर्न दिनुहोस्, जे भाव आउँछ आउन दिनुहोस्, चल्न मन लाग्छ चल्न दिनुहोस्, हाँस्न मन लाग्छ हाँस्न दिनुहोस्, नाच्न मन लाग्छ नाच्न दिनुहोस्। त्यो फोरम बिल्कुल तपाईँहरूको हो र यसबाट हामी भित्रको त्यो सप्रेसन, हामी भित्रको त्यो नकारात्मक ऊर्जा, डर, चिन्ता, पीडा, चटपटी सबैलाई निकाल्छौँ। र तब जब तपाईँ यो मेडिटेसनबाट बाहिर निक्लिनुहुन्छ, अपूर्व एक किसिमको यति गहिराई शान्ति मिल्छ। यसले नट वान स्पिरिचुअली, फिजिकल्ली, इमोसनली पनि पुरा तपाईँले आफूलाई बिल्कुल तरोताजा महसुस गर्नुहुन्छ। अब हामी सुरु गर्छौँ। मनभित्र एक किसिमको सङ्कल्प गरौँ। 7 दिनसम्म यो मेडिटेसन हामी गर्छौँ। 7 दिनसम्म, किनकि यसको प्याकेजै हुन्छ कि मिनिमम यसलाई 7 दिनसम्म हामी गरेपछि एक किसिमको एउटा रिजल्ट आउँछ। किनकि आज 1-2 दिन त हामी बुझ्नलाई नै अलिअलि अप्ठ्यारो पर के हो भन्ने कुरा पनि हुन थाल्छ। त्यसैले किसिमको सङ्कल्प गरौँ। कम्प्लिट म यो मेडिटेसनमा सहभागी हुन्छु। यो बिल्कुल मेरो लागि हो, बिल्कुल मात्र मेरो लागि हो। मैले यो जिबिरिसको क्रममा म मजाले एक्टिभ हुन्छु। यसमा चाहिँ प्यासिभ हुने हामीले कस्तो छ भने निष्क्रिय बन्ने खालको स्वभाव पनि हुन्छ कि हाम्रो शरीरमा पनि त्यस्तै खालको तम ऊर्जा हाबी हुने व्यक्तित्वहरूलाई त झन् आनन्दले बसिरहने खालको ध्यान गरायो भने मग्न हुने कि त्यसले काहीँ पनि पुऱ्याउँदैन। किनकि हामी जब तम गुणी छौँ भने हामीले त रजोगुणी कुराहरू चाहिन्छ। र आजको कुरामा हामी जस्तो गुण प्रधान भए पनि हामी फुल्ली एक्टिभ हुन्छौँ, हामी बिहानी छौँ। लोसे भएको पाराले चाहिँ हामी माइन्डबाट बाहिर निस्किन सक्दैनौँ। त्यस्तो लोसे चाहिँ हामी बन्छौँ, तर मनभित्र कुरा चाहिँ हामी यति धेरै चलाउने पनि फेरि हामी नै हुन्छौँ। ओके, अब हामी अगाडि बढ्छौँ, अत्यन्त प्रेमपूर्वक सहजतापूर्वक अगाडि बढ्छौँ। तर अब हामी सहजता होइन, अराजक हिसाबले जे मन लाग्छ पुरा एक्टिभ भएर ननसेन्स भाषाहरू बोल्नलाई म तपाईँलाई अनुरोध गरेँ। अब हाम्रो टाइम स्टार्ट हुन्छ है, सुरु हुन्छ। ओके, स्टार्ट गर्नु। आँखा बन्द पुरै तपाईँलाई जे भाषा बोल्न मन लाग्छ, जे गर्न मन लाग्छ सुरु गर्नुहोस्। ल्याङ्ग्वेजबाट गर्न थाल्नुहोस्। यदि आज तपाईँले धेरै ठुल्ठुलो स्वरले बोल्न सकिरहेको हुनुहुन्न भने ठिक्क स्वरले आज प्र्याक्टिस गर्नुहोस्। जस्तै ला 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 लिली लिली रा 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 काका काका कि चाचा पुरा कन्टिन्यू पुरै तपाईँहरू अलि मजाले समय विभिन्न ल्याङ्ग्वेजहरू काका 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 ला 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 लिली रा रा छाङ छुछु छिन्छ चाङ तुङ ताङ तिङ ताङ ताङ तुङ ताङ पुरै नबुझिने भाषा। मैले यहाँ ब्याकग्राउन्डमा अरू म्युजिक बजाउन सक्थेँ, तर त्यसले पनि तपाईँहरूलाई फेरि त्यो भाषा कपी होला भन्ने डरले जे आइरहेछ पुरै ला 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 रे छाङ छाङ छुछु छिन्छ ताता दिदी ताता टाटा ला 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 अलि मजाले पुरै पार्टिसिपेसन हुनुहोस्। नितान्त तपाईँहरूको लागि हो यो पुरै। मन्त्र पढाए जस्तो हुनसक्छ, जे हुनसक्छ, जे पनि जे पनि होस्, तर भाषा नहोस्। जे पनि होस्, भाषा नहोस्। पुरापुर माइलाई चलाउँ, पुरापुर चलाउँ। नरोकौँ प्लिज। कन्टिन्यू मजाले एक्टिभ पार्टिसिपेसन होस्। त्यसपछि बल्ल थाहा पाउनुहुन्छ पछि के हुन्छ यसले भनेर। विभिन्न जो कुरा तपाईँ बुझ्दै हुनु ननसेन्स भन्नुहोस्, पुरै बच्चा जस्तो भन्नुहोस्, पुरै देखाते बोल्नुहोस्। भित्रबाट केही कुरा फिलिङ चलाउन मन लाग्छ चलाउनुहोस्, हल्लिन मन लाग्छ जे मन लाग्छ गर्न थाल्नुहोस्। पुरै छुट्टिनुहोस्। खुला सर पुरै अमर सर पुरै एकदम पेस छ।
कन्टिन्यू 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 पुरा आँखा बन्द छ हामी पुरा जे मन लाग्छ बोलिरहेको छौँ जे आइरहेको छ बोलिरहेको छौँ यस्तो पनि हुनसक्छ आज मैले पुरै एउटा प्र्याक्टिसको लागि दिइरहेको छु काका पुरै छोड्ने लेयर ओपन हुँदै जान्छ हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ sa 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 केही आउँदैन तै पनि एउटा ध्वनि निर्माण गर्ने आफैले भन्ने पुरै प्यासिभ नभए पनि यसको खालको एउटा ब्युटी छ पुरै एक्टिभ पार्टिसिपेसन शरीरलाई हल्लन पनि दिनुहोस् पुरै मन्त्रहरू जानेको बोल्न पाइँदैन है नबुझ्ने गुत्रुस्की के हुन सक्छ ला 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 अलि फास्ट कन्टिन्यू प्लिज एकदम हामी क्लाइमेक्समा जाँदैछौँ जे पनि तपाईँलाई मनमा आउँछ जे निकाल्नुहोस् ध्वनि विभिन्न खालको चरा जस्तो विभिन्न के आइरहेछ पुरा फिर छोडिदिउँ अवेरनेस विथ छोडिदिउँ fast पूरा हामीसँग धेरै समय छैन पूरा पुरा रोक्नु छैन विभिन्न खालको ध्वनिहरू आफूलाई भन्न मन लाग्न सक्छ विभिन्न कुराहरू गर्न मन लाग्न सक्छ एक्टिभ हातहरू चलाउन मन लाग्न सक्छ अलिकति के गर्न मन लागिरहेकोले जे छ निकाल्नुहोस् हामी भित्रको त्यो दमित ऊर्जा हामीको त्यो सबै सेभ एनर्जी सबै निक्लिन्छ एकदमै यो मेन्टल हेल्थको लागि इमोसनल सप्रेसनको लागि त यो रामबाण हो धेरै ठाउँमा टेस्ट पनि गरिएको छ गरौँ कन्टिन्यू धेरै समय छैन हामीसँग त्यस भएर क्लाइमेक्समा छौँ पिकमा छौँ लास्ट अलि राम्रो क्वालिटीमा गरौँ अब
मजाले कस्तो कस्तो स्वर निकाल्छ हेर्नु त जुन कुराको शब्दै हुँदैन सासा सुङ सुङ चाङ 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 टिङ्ग्यो अब एकदमै 2 मिनेट मात्र 2 मिनेट मात्र 2 मिनेट मात्र मिनेट्स मोर हात खुट्टा चल्छ भने ओके जिउ चल्छ भने ओके छोडिदिनुहोस् पुरा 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 एक्टिभ पार्टिसिपेट आँखा बन्द एकदम ठिक भइरहेको छ एकदम राम्रो छ ओके ओके कन्टिन्यू 1 minute only. एकदम आधी मिनट मात्र कन्टिन्यू फास्ट के फास्ट अझ अगाडि जाउँ पुरा हामी भित्रको सप्रेसन हामी भित्रको त्यो जमाइरहेको धेरैबाट जमिरहेको त्यो फोहोरहरू पुरै निक्लिरहेको छ Stop. Pura stop. Pura stop. पुरा स्टप भित्रबाट पुरै मनलाई बन्द गरिदिनुस् पुरा अवेरनेस पुरा साक्षीवा पुरै नचल्ने आसनको बिल्कुल स्थिरता हामी पुरापुर हेरिरहेको छौँ हाम्रो विचार मन भावनाले होसपूर्ण जस्तो सुकै आओस् विचार जस्तो सुकै आओस् भावना पुरा माइन्ड कन्फ्युजनको अवस्था जब माइन्ड कन्फ्युज हुन्छ माइन्ड पज हुन्छ कस्तो हुन्छ हेर्नुहोस् अपूर्व शान्ति पुरापुर द्रष्टा भाव पुरा अवेरनेस अपूर्व शान्ति छाइरहेको छ पुरा द्रष्टा भाव लिएर जे भइरहेको छ जस्तो भाव आइरहेको छ जस्तो विचार आइरहेको छ अवेरनेस लिएर कुनै कुरालाई हामीले दबाउनु पनि छैन कुनै कुरालाई हामीले स्वीकार्नु पनि छैन बस हेर्नुहुन्छ मात्र हेर्नुहुन्छ स्टप पुरै माइन्डलाई पनि स्टप मन टोटल कन्फ्युजन भएको अवस्था मन टोटल पज भएको अवस्था र निर्विचारको क्रममा मन अगाडि बढिरहेको छ पुरापुर अवेरनेस पुरापुर होस शान्तसँगले हेर्ने जे भइरहेको छ अपूर्व शान्ति अपूर्व आनन्द जहाँ शान्ति छ त्यहाँ हामीलाई आनन्द आफै मिल्छ हाम्रो काम यतिखेर बस अवेरनेसमा बस्ने यदि हाम्रो अगाडिको 10 मिनट अत्यन्त राम्रो भएको छ भने यो चरममा अत्यन्त तपाईँ सहज रूपमा
त्यो लेभलमा पुग्नुहुन्छ, त्यो गहिराइमा पुग्नुहुन्छ। हामी मनबाट एकैचोटि मनकै सहारा लिएर अमन, माइन्ड टु नो माइन्ड, तुरुन्तै पुग्छौँ त्यो ट्राङ्कुल स्टेटमा। हामी अचानक पुग्छौँ, त्यो गहिराइमा पुग्छौँ। यति छलाङ हुन्छ कि जमिनबाट आकाश पुगेको जस्तै। पुरापुर त्यो नो माइन्डमा, पुरापुर त्यो निर्विचार, पुरै द्रष्टा भाव। जे हुन्छ हुन दिनुहोस्, जस्तो सुकै कुरा आइरहे पनि आउन दिनुहोस्। तर यो हिजो अस्तिको भन्दा जब यो जिब्रिस गरिन्छ, त्यसपछि आउने विचार, त्यसपछि आउने मनको शान्ति बिल्कुल अर्कै डाइमेन्सनको हुन्छ। बस हेर्छौँ मात्र, अवेरनेसको भाव, पुरै द्रष्टा भावमा रहन्छौँ हामी। पुरापुर द्रष्टा भाव। जे भइरहेको छ बडीमा सेन्सेसन, जे भइरहेको छ मनमा, जे भइरहेको छ भावमा, सम्पूर्ण प्रति समग्रतामा सचेतना। न त दबाउनु छ, न त परिस्थितिबाट भाग्नु छ, बस यही परिस्थितिमा जाग्नु छ। जाग्नको लागि द्रष्टा भावमा जब रहनुहुन्छ, के हो त द्रष्टा भाव? अहिले जे घटित भइरहेको छ यहाँनिर, आवाजको हिसाबले होस्, मनको हिसाबले होस्, भावको हिसाबले होस्, त्यो कुरालाई तपाईँ बस हेर्नुहुन्छ, जान्नु मात्र हुन्छ। कुनै जजमेन्ट गर्नुहुन्न, मनसँग भाग्नुहुन्न, भावसँग बहकिनुहुन्न, बस द्रष्टा, बस साक्षीको भाव। न त पक्ष छ न त विपक्ष, बस साक्षी। न नजिक छ न टाढा छ, बस मध्य। न माथि छ न तल छ, बस मध्य। यो मेडिटेसनमा अलि निद्रा पनि आउन सक्ने सम्भावना हुन्छ, किनभने यो निद्रा नआउनेको लागि त अद्भुत छ। जब जिब्रिस गरिन्छ, माइन्ड यस्तो बोरिङ हुन्छ, सुत्न मन पराउँछ। सुत्यौं भने, निदायौं भने ध्यान सकिन्छ फेरि। तर त्यही निद्रामा जागरण भयौं भने ध्यान त्यहीँनिर सुरु हुन्छ। त शरीर एकदमै शिथिल हुन्छ, मन शिथिल हुन्छ र तपाईँ जाग्नु पर्ने हुन्छ, चेतना जाग्नु पर्ने हुन्छ। हामी दिनभरि बोरिङ भयौं भने के हुन्छ? मन बोरिङ हुने हो नि, चेतना कहाँ बोरिङ भएको हो र? यदि द्रष्टा भावमा हामी रह्यौं भने मनले बोर महसुस गरेको हामी थाहा पाउँछौँ। तर यदि द्रष्टा नै मैले फिल गरिन, चेतना र विचार एउटै ठाउँमा बसिदियो भने हरेक विचार भावनामा मै प्रतिबिम्बित हुन्छु। दुःख लाग्छ मलाई नै लागेको फिल हुन्छ, खुसी लाग्छ मलाई नै लागेको फिल हुन्छ, भावै मै जस्तो लाग्छ, विचारै मै जस्तो लाग्छ र हामी कहीँ पनि पुग्दैनौँ। त्यही भएर त पीडा छ, छटपटी छ। र यदि बोरिङ भयो भने के गर्छौँ? हामी टिभी हेर्छौँ, सोसल साइट चलाउँछौँ। अब इन्टरनेट पनि छैन, मोबाइल पनि स्विच अफ छ, टिभी पनि छैन। अब के गर्छौँ? पुराना पत्रिकाहरू पढ्छौँ। कहिल्यै नपढेको पत्रिका किताब पनि पढ्न मन लाग्छ त्यतिखेर। त्यो पनि पढिसक्यौँ, अब के गर्छौँ? केही गर्न सकेनौँ, मन बोरिङ हुन्छ, निदाउँछौँ। बोरिङ भएपछि निद्रा लाग्छ नि फेरि। कतिको अनुभव छ यहाँको?
त्यस कारणले मैले यहाँनिर के जोडेँ भन्दा जीवन पश्चात मन बोरिङ हुन्छ, मन बोरिङ भइसकेपछि निदाउन खोज्छ, त्यति बेला नै हामी अवेर भइदियौँ भने फेरि यो सुन्दर क्षण पनि हो हामी जाग्ने, अत्यन्त सहजताको साथ, अत्यन्त रिल्याक्सेसनको साथ साँची भावमा रहौँ। मुस्कानको कुराहरूलाई चाहिँ यो सेकेन्ड चरणबाट जोड्छौँ है हामीले बुझ्नुपर्ने, किनकि फेरि गम्भीरता भयो भने साक्षी भाव पनि डेभलप हुँदैन। सुरुको चरणमा चाहिँ हामी एकदमै गम्भीरै भएर जे भन्न मन लाग्छ हामी त्यसमा चाहिँ माधुर्यताको कुराहरू गर्दैनौँ, एरोगेन्ट एकदम जे मन लाग्छ गर्छौँ। र यो चरण हामी अवेरनेसको चरण हो, साक्षी भावको चरण हो, प्रसन्नता आनन्द भावहरू सबै हामी जोड्छौँ। र झन् तेस्रो चरणमा हामी अब झनै जोड्छौँ। पुरापुर अवेरनेस, मन भाग्न खोज्छ, भाव बहकिन खोज्छ, सबै कुरा हामीले जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। यदि हामी थाहा पाएनौँ भने मनसँगै हामी हराउँछौँ, भावसँगै बहकिन्छौँ र बहकिहाल्यौँ भने फेरि अवेर हुन साथ हामी फेरि साक्षी भावमा बस्छौँ। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। 30 मिनटको मात्र हुन्छ यो ध्यान। तेस्रो चरण लेट गो, छोड्ने चरण। जति सक्छौँ हामी छोड्छौँ। सुरुमा हामी मनलाई कन्फ्युज बनायौँ, मनबाटै हामी अमनमा जाने प्रयत्न गर्यौँ। दोस्रो चरणमा हामी द्रष्टा भाव, साक्षी भावमा रह्यौँ। तेस्रो चरणमा हामी छाडिदिने हो, पुरै छाडिदिने हो। र विगतको ध्यानहरूले हामीलाई अनापाना र नाभी निश्चल ध्यान योगले हामीलाई अत्यन्त सघाउ पुर्याउँछ, किनकि हामीले धेरै छाड्ने, रिल्याक्सेसनको त्यो गहिराईमा पुग्ने अभ्यास गरेको छौँ। त्यस कारणले नि यो तेस्रो खण्डमा हामीले राखेको हौँ। पुरै छाडिदिनुहोस्। अब छाड्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यो सेसनमा त्यति नभनौँ होला, किनकि यहाँहरू सुन्दा फेरि जिब्रेज भोलि धेरै गर्नु पर्ला। नसमाति दिए पुग्छ। अन्तिमचोटि म भन्छु, फेसबुकबाट नयाँ जोडिने केही साधकहरू हुनुहुन्छ, छोड्नको लागि के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन, बस नसमाति दिए पुग्छ। समात्नको लागि नै यति धेरै प्रयत्न गरिरहेको हुन्छौँ, बचाइराख्नलाई मात्र हामी यति धेरै प्रयत्न गरिरहेको हुन्छौँ, होल्ड गरिराख्नलाई नै हामीले हातलाई प्रेसर गर्छौँ। छोड्न लागि बिल्कुल केही गर्नु पर्दैन, बस नसमाति दिए पुग्छ। मन भावना के हो बस छोडिदिऊ। पुरापुर शरीरलाई अझ रिल्याक्स बनाऊ। गर्दा तपाईलाई सुत्नै पर्यो होला, शरीर अडि नै सकेन भने बरु शवासनमा जान सक्नुहुन्छ। यति धेरै छोडिदिनुहोस्, मानौ तपाईलाई अडिराख्नलाई पनि गाह्रो भयो भने केही प्रब्लम भएन, सुत्न पनि सक्नुहुन्छ, अडेस लाउन पनि सक्नुहुन्छ। भोलिबाट झन् यो ध्यान गहिराईमा जान्छ, तपाईहरू अलि अडेस लाग्ने ठाउँमा बस्नु भएको हुन्छ। किनकि यसरी हामी छोडिदिन्छौँ शरीरलाई कि तपाईले यसरी बसिराख्नु पनि अप्ठ्यारो हुन सक्छ। सोफा अथवा खाट अथवा कहाँ हुन्छ, पछाडि अडाइराख्ने हिसाबले गर्नु पनि सक्नुहुन्छ।
पुरापुर छोड्दै जाउँ। पुरापुर अवेरनेसको भाव, होस हुनु पर्यो। होस छैन भने हामीले गरेको हरेक कर्मको अर्थै छैन। तर होस छ भने तपाईँ रिसाउँदाको पनि त्यो कर्मले केही अर्थ राख्दैन। जे चिज पनि होस सहित गर्नुपर्ने हुन्छ। त्यसैले हामी यो लेट गोको अवस्था, छाड्नेको अवस्थामा पनि पुरा अवेरनेसको साथ गर्नुपर्छ। पुरापुर छाडिदिउँ, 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 छाडिदिउँ। पुरापुर छाडिदिउँ। बस छाड्दै जाउँ। जति धेरै छाड्नुहुन्छ अस्तित्वसँगको त्यति नै धेरै मिलन हुन्छ। त्यो भन्नै पर्दैन, हामी नाभि साधनाबाट पनि थाहा पाइसक्यौँ। जति धेरै हामी छाड्दै जान्छौँ, डिजल्भ गर्दै जान्छौँ, त्यति नै धेरै तपाईँ एकाकार हुनुहुन्छ। उदाहरणको लागि मैले बार बार दिइसकेँ, फेरि एकचोटि दिन्छु। समुद्रमा एक लोटा पानीलाई जब खनाउँछौँ, त्यो एक लोटा पानी खोज्न सकिन्छ? त्यो एक लोटा पानी कहाँ गयो त? त्यो एक लोटा पानी त्यही विराट त्यो समुद्रमा परिणत भयो। अघिसम्म त्यो एक लोटा पानी थियो मित्रहरू, अब त्यो विराट त्यो समुद्रमा परिणत भयो। त्यसरी नै जब हामी पनि साँघुरो घेरालाई, साँघुरो आइडेन्टिटीलाई समातिराख्दा हामीले सधैँ साँघुरो नै महसुस हुन्छ। जब हामी त्यो साँघुरो घेरालाई छोड्दै जान्छौँ, फैलाउँदै जान्छौँ, जसरी एक लोटा पानी विलय हुन्छ त्यो समुद्रमा, र जब समुद्रको पहिचान र एक लोटाको पहिचान बस एउटै हुन्छ, द्वैत। त्यहाँ कुनै द्वैत छैन, त्यहाँ लोटा छैन छुट्टै, त्यहाँ समुद्र छैन छुट्टै, बस एउटै छ, द्वैत। त्यसरी नै हामी र चेतना पनि बिल्कुल फरक होइन, चेतना र अस्तित्व पनि बिल्कुल फरक होइन। जब तपाईँ छाड्दै जानुहुन्छ, फैलिँदै जानुहुन्छ, नीति तपाईँ त्यो विराट अस्तित्वसँगको मिलन हुन्छ र तपाईँलाई बोध हुन्छ म पनि विराट हुँ। त्यसकारणले नै कृष्णले भन्नुभएको रहेछ, अहम ब्रह्मास्मि, म नै ब्रह्म हौ, अहम ब्रह्मास्मि। पुरै छोड्दै जाउँ फुल अवेरनेसको साथ। पूरा अवेयरनेस, पूरा सचेतना, पूरा छाडिदिउँ, रिल्याक्स। छाड्नुमा जतिको आनन्द, छाड्नुमा जतिको अलौकिक शान्ति कहाँ मिल्छ र अरूबाट? पूरा अवेयरनेस। मन भावनाले यतिखेर पनि अलिअलि दुःख दिन सक्छ। यो चरणसम्म आउँदा धेरै दुःख दिँदैन, किनकि हामी मनबाट अमनको यात्रा गरिरहेको छौँ। तथापि पनि केही आइहाल्यो भने, सुरुको चरणमा अलिकति हामी सहज महसुस गरेनौँ भने
आइरहेको त्यो विचार र भावहरूप्रति पनि अवेर भइदिने, तर तपाईँ आफू फैलिने क्रमलाई, रिल्याक्स हुने क्रमलाई बढाउँदै जाने। हामी अन्तमा छौँ। आजको हाम्रो प्रथम चरणको जिब्रिस मेडिटेसनको अन्तमा छौँ। यो क्षणलाई सम्झौँ। यो क्षण कस्तो भइरहेको छ, श्वासको लय, आनन्दको त्यो भाव तपाईँलाई कस्तो प्रसन्नता मिलिरहेको छ, शरीरमा कस्तो शान्ति छाएको छ, मनमा कस्तो शान्ति छाएको छ, यसलाई पुरापुर मेमोराइज गर्नुहोस्। र यही चरणमा यहाँहरूलाई बसिराख्नु मन लाग्छ भने समयको पाबन्दी यो मेडिटेसनमा पनि छैन, बिल्कुल बस्न सक्नुहुन्छ। र जो अडियोमा मात्र हुनुहुन्छ, जो फेसबुक लाइभमा मात्र हुनुहुन्छ भने बिल्कुल यहाँले मजाले यसपछि मजाले शवासनमा बस्न पनि सक्नुहुन्छ, रेस्ट गर्न सक्नुहुन्छ अवेरनेसको भावले। त्यसमा कुनै समय सीमा छैन। अब हामी सेलिब्रेसनको लागि तयारी रहन्छौँ। सेलिब्रेसन हामी सधैँ चाहिँ आज पनि गर्छौँ। हामी मुभमेन्ट गर्छौँ पुरै जोर पारै जय राधा माधव जय कुंज बिहारी। मुस्कानलाई छोड्दैनौँ, हाम्रो धर्म हो मुस्कान, हाम्रो स्वभाव हो मुस्कान। कुंज बिहारी जय गोपी जन वल्लभ जय गोपी जन वल्लभ जय गोपी जन वल्लभ जय गिरवरधारी जय राधा जय कुंज बिहारी जय राधा माधव जय कुंज बिहारी। यशोदानंदन ब्रज जन रंजन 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 यशोदानंदन ब्रज जन रंजन
यशोदानन्दन ब्रज जनरञ्जन जमुना तीर वनचारी जय राधा माधव जय कुंज बिहारी। गहिरो लामो श्वास 3 चोटि र दुवै हात लिएर अफ गरौँ। पुरा अहोभावको भावमा, पुरै धन्यवादको भावमा आँखामा लगाउँ र बिस्तारै हत्केला हेरी आँखा खोलौँ। आज यो पहिलो दिन भएको भएर मलाई 2 मिनेटको यहाँले एकजनाले मात्र एउटा फिडब्याक दिनुहोस् कि तपाईहरुलाई के भयो यो कुरा, ताकि मैले भोलिबाट तपाईहरुलाई गर्ने बेलामा मैले केही कुरा बुझ्नु छ। एकजना मात्रले 1 मिनेट या 2 मिनेट बस मलाई त्यो चरणहरूको क्रममा तपाईलाई कस्तो भयो के भयो मात्र, ताकि मैले यहाँहरुसँग गराउँदाखेरि के खालको कुराहरू हुन सक्दो रहेछ भन्ने मैले जान्न चाहे। त्यसैले मैले आज अलिकति सेलिब्रेसनलाई पनि कम गरे। कोही एकजनाले बस मलाई त्यो जिबरिस गर्ने क्रममा तपाईलाई के कस्तो अप्ठ्यारो अथवा के कस्तो भयो भन्ने अलिकति मलाई भनिदिनु भयो भने, ताकि यो सबै जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एक किसिमको गाइड हुन सक्थ्यो। अमर सर बोल्न लाग्नु भएको? सर अनम्युट गर्नु होला। सर म्युट भइरहेछ। सर अरू बोल्छन् भने देऊ, नभए म बोल्छु। ओके सर प्लिज। कोही अरू छ भने मौका दिउँ, नभए म बोल्छु। ओके सर, अमर सर अगाडि जानु सर प्लिज। सरले भन्नु होला। अमर सर भन्नु होला, सुनिरहेको छ हामीले। सम्पूर्ण साधकलाई नमस्कार पुनः पनि। आज निकै नौलो प्रविधि नै भनौँ, अब यसलाई प्रविधितिरै लैजाउँ। हुन त यो साधकको क्रममा जिबरिस यो मैले कहिले सुनेको थिएन, आज सुने। पहिला त के कस्तो अप्ठ्यारो महसुस त भएको थियो, कहीँ कतै कसैले सुन्छ कि के भन्ला कि भन्ने जस्तो फिलिङ त आएको थियो। तर गर्दै जाने क्रममा गर्दै गएपछि त्यो विभिन्न कुरा के कसो के बोल्दै गए, के सोच्दै गए, के भन्दै गए त्यो थाहा भएन। हामी 10 मिनेट यस्तै आफ्नै बौलापनले बोल्दै गए। त्यसपछि जुन दिनु भन्नुभयो यस्तो किसिमले छोडे कि साथै म उडेको फिल भयो। सर उडे जस्तो एकदम फिलिङ्स खुल्ला, नथिङ एट अल। केही दिमागमा केही पनि छैन, यस्तो आनन्दको भाव आयो। म आफै अचम्म भयो। पहिला जुन त्यो मैले नेगेटिभ तरिकाले सोचिरहेको थिएँ, जुन त्यो पछिको दोस्रो चरणको स्टेजमा एकदम एक किसिमको एकदमै शुद्धै आनन्द। त्यो शब्दहरू लिने बेलामा अमर सर जस्तो शब्दहरू मैले जिब्रिस गरेँ भने मैले यो बुझ्न खोजेँ कि जुन तपाईँलाई रारा रेडी मैले आफूले पनि केही चाहिँ त्यहाँ भनिरहेको थिएँ। सरले भन्ने बेलामा तपाईँलाई के गर्ने के भन्ने भने अलिकति असमञ्जसता जस्तो त भएन नि? कस्तो शब्द भन्नुपर्ने के हो? पहिला त कस्तो अप्ठ्यारो फिल भयो। अनि मैले के एउटा दिमागमा के राखेँ भने मलाई जति पनि दुःख परेका चिजहरू, नेगेटिभ कुराहरूलाई मैले ल्याएँ, त्यसलाई गाली गरे जस्तो गाली गरेँ, के बोलेँ, के भने, त्यो रारा रेडी रे हाउ जे पनि बोलेँ। मैले बोलेर पनि त्यस्ता पनि नेगेटिभ पार्टलाई पनि सम्झेर मलाई त्यसले गाली पनि गरेँ। मैले त्यो मेरो दिमागलाई मैले तनाव दिन खोजेँ। मतलब बोल्दै गएँ, के भने ठुलो छोडले त भुलेन, अलि यताउता सुन्ला भनेर पिर थियो। घरमा त कोही छैन, तर वरिपरिको मान्छेले सुन्ला कि भन्ने पिर थियो। सानो स्वरले पनि मैले त्यो दिमागका त्यो नकारात्मक कुराहरूलाई पनि ल्याएँ मैले। अब कोही मान्छे छैन भने त्यसलाई गाली गरेँ, ल गरिदिएँ। अरू बेला गाली गर्न नपाए पनि यसैमा गाली गरिदिएँ। त्यसपछि दोस्रो चरणमा जाँदा हजुरलाई शान्ति महसुस मिल्यो? यति आनन्द महसुस भयो साँच्चै। त्यो लाइक त्यो जुन हामी प्लेनबाट उड्दाखेरि एउटा फिलिङ्स आउँछ नि, आनन्दले कता हराए जस्तो, कता म उडे जस्तो त्यस्तो फिल भयो। इट्स अ भेरी एकदमै धन्यवाद तपाईको यो सुन्दर प्रतिक्रियाको लागि। अमर सरलाई एकदमै मैले धन्यवाद। एकदम यो नौलो म त यस्तो प्रविधि देखेको थिएन, आज देखेँ र मैले भोगेँ पनि। इट्स अ रियली म्याजिक फिलिङ। धन्यवाद। मैले यति कुरा मात्र जान्न खोजेको थिएँ कि कस्तो छ यो गर्ने बेलामा, कति अप्ठ्यारो भयो भने, किनकि यो हामी यसरी भर्चुअली गरेको यो पहिलोचोटि हो।
नत्र हामी फिजिकली अगाडि राखिकन अगाडि बसेर नै 1-to-1 इन्ट्रेक्सन अथवा ग्रुपमा गरे पनि अगाडि बसेर गराइन्थ्यो। मलाई यो गरिरहँदा पनि यो मैले 5 मिनट अगाडि मात्र गरेको निर्णय हो। मलाई जब म यहाँ बसेँ मलाई फिल भयो यो जरुरी छ, पहिला यो जरुरी छ भन्ने, त्यसपछि मैले तत्क्षण गरेको डिसिजन हो। र त्यो गर्ने क्रममा मलाई के हुन्छ भन्ने हिसाबले मैले आज प्रतिक्रिया लिएँ। अमरज्योति रञ्जित सरलाई एकदमै साधुवाद छ र मैले प्रतिक्रियाहरू एकदमै पाइरहेको छु। म सेयर गर्छु। मन थापा नमन शुभ बिहानी भन्नुभएको छ, श्रद्धा प्रधान शुभ प्रभात भन्नुभएको छ, सीता कार्की पनि शुभ प्रभात भन्नुभएको छ। सीता कार्कीजीले एकदमै राम्रो यो अवसरलाई सबैले अनुग्रहित गर्नुपर्छ भन्नुभएको छ र विष्णु भट्टराई म्यामले पनि 10 मिनटपछि स्वाटै मन चेतनामा गयो भनेर भन्नुभएको छ। यो एकदमै मैले पढ्न चाहेँ, किनकि एउटा कुरा हामी बुझ्नुपर्छ, मनमा रहिरहँदा मनबाट नै टेकेर अमनमा जान सकिन्छ। जब हामीले नाभि ध्यानमा पनि प्रयोग गरेका थियौँ मनलाई तन्काउँदै खुम्चाउँदै भनेपछि मनमै छौँ हामी। ए बाबा मनमा छौँ, तपाईँले मनलाई हेर भन्दा एकैचोटि हेर्न त्यति सहज छैन नि। त्यो भन्ने मान्छेले पनि गाह्रै होला, भन्न त्यति सहज छ तर गर्ने विषय अत्यन्त गाह्रो छ। किनकि हामी मनमै रहन्छौँ, मनमै जिउँछौँ। हामी धेरै जिन्दगी भनौँ न बाल्यपनदेखि प्रारब्धको कुरा हामी नगरौँ, खालि मनसँगै डिल गरिरहेछौँ भने मनलाई नै हेर। अब नकारात्मक विचार आइरहेछ भने त्यही विचारलाई हेर भन्दा कति एन्जाइटी भइरहेको मान्छेलाई साह्रै गाह्रो हुन्छ। त्यस कारणले यो क्याथार्सिसको प्रोसेस पनि हो। कोही मान्छेलाई मनमा विचलन आइरहेको छ भने उसलाई निष्क्रियताको ध्यान, खालि विचारमा अवेर हौ भन्नु भनेको मूर्ख साबित हुन्छ, कहिलेकाहीँ खतरनाक पनि हुन्छ। किनभने जब तपाईँले कुनै विचारले तपाईँलाई ट्रिगर गरिरहेछ, त्यही विचारले बार दुःख दिइरहेछ भने तपाईँ त्यो विचारबाट हराउन खोजिराख्नु भएको छ भने तपाईँले त्यही विचारलाई हेर, आउँदै गरेको विचारलाई हेर भनिराख्दाखेरि एन्जाइटी भएको, डिप्रेसन भएको मान्छेलाई साह्रै गाह्रो हुन्छ। त्यसैले यो क्याथार्सिस टाइपको मेडिटेसन पनि हो। सुरुमा हामीले जे जस्तो मन लाग्छ र भोलिको चरणमा यहाँले म अनुरोध गरेँ कृपया ढोकालाई लक गरौँ र अलिकति ठुलो आवाजको साथ र अलिकति हातहरू खुट्टाहरू पनि चल्यो भने चल्न दिनुहोस् कि हामीभित्रको दमित भएको हो। जस्तो अमर सरले कस्तो सुन्दर कुरा गर्नुभयो कि माइन्डले आफै क्लिक गर्छ कि तपाईँलाई के गर्नुपर्छ भनेपछि। मैले तपाईँले यो गर भने इन्स्ट्रक्सन दिएँ भने मैले जे भन्छ त्यति लिमिटेसन गरिन्थ्यो, तर अमर सरले गर्नुभयो नि त्यो आफूसँग भएको त्यो घटनाहरू सबैको जीवनमा त्यस्तो खालको पेनफुल मेमोरी छ नै। कसैले यदि छैन भन्यो भने म चाहिँ त्यो कुरा पत्याउँदिनँ, किनकि हामी जीवनमै छौँ। तर त्यो पेनफुल मेमोरी अनेक कारणले हाम्रो शरीरबाट म्यानिफेस्टेसन भएको छ। सम्बन्धमा हाम्रो नराम्रो भएको छ, हाम्रो समाजमा नराम्रो भएको छ, आफैभित्रको शरीरमा पनि नराम्रो भएको छ। यो रिलेसनको प्रब्लम, शरीरको प्रब्लम, इमोसनको प्रब्लमहरू साराले हामीले भोलि रोग बढाउनेवाला छ। आज मैले यति नै भने आजको यो पहिलो दिन जिब्रिस मेडिटेसनमा सबैजना जसले पार्टिसिपेसन गर्नुभयो यहाँलाई अन्तर्हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो नाभिको त त्यो प्रयोग तपाईँ मेडिटेसनै नगरे पनि दिउँसो अथवा अरू बेला पनि हामी नाभिलाई हेर्न सक्छौँ, त्यसलाई पनि जोड्नु होला। केही साधकहरू पछि जोडिनु हुँदाखेरि नाभि ध्यानलाई पनि कन्टिन्यू गर्दै हुनुहुन्छ, मैले जानकारी पाएको छु। उहाँले साँझ गर्नुहुन्छ अथवा कुनै समय गर्नुहुन्छ भने त्यसलाई पनि 21 दिन पुरा गर्नुहोस् र जिब्रिससँग जोडिन सक्नुहुन्छ। अथवा यो अहिलेको यो समयमा त यदि फेसबुक लाइभ कसैले हेरिराख्नु भएको छ जसलाई साँच्चीकै डर लागिरहेछ, चिन्ता लागिरहेछ, अनिद्रा लागिरहेछ भने यो गरेर हेर्नुहोस्। तपाईँले कुनै त्यस्तो खालको पिल्सहरू खान जरुरी नहुन सक्छ। त्यति नै भने सम्पूर्णजनालाई आभार प्रकट गर्दै यहाँको दिन शुभ रहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। शुभ दिन।